हेलो एन्ड नमस्ते एभ्रिवान। टेक बज नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। केही समय पश्चातको यो बिल्कुलै नयाँ भिडियोमा हामी आज कुराकानी गर्नेछौँ गुगल ट्रान्सलेटको बारेमा। ट्रान्सलेट भनेको तपाईँलाई पक्कै पनि थाहा छ, कुनै पनि भाषालाई अनुवाद गर्नु। जस्तै मैले खाना खाएँ लाई नेपालीमा यो वर्ड भयो भने इङ्ग्लिसमा कसरी कन्भर्ट गर्ने त। आज चाहिँ त्यो बारेमा हामी सिक्नेछौँ है। कुनै पनि वर्डलाई नेपाली छ भने इङ्ग्लिस, इङ्ग्लिस छ भने नेपाली कसरी बुझ्ने भन्ने कुरा आज हामी गुगल ट्रान्सलेट सँगसँगै सिक्नेछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि मैले पूर्ण रूपमा आशा गरेको छु। सो भिडियोतर्फ लागौँ है त। अब हामी लागौँ गुगल ट्रान्सलेट कसरी गर्ने भनेर है। त गुगल ट्रान्सलेटको लागि हामीले एकदम सिम्पल तरिकाले म सिकाइदिन्छु। फेरि नेक्स्ट भिडियोमा वी विल टक अबाउट अन अनदर टपिक होइन, गुगल ट्रान्सलेटको पनि फेरि। र अहिले चाहिँ म तपाईँलाई जस्ट के सिकाउँछु भने है, एउटा कोड हुन्छ है, जस्तै नेप टु इङ है। यो सजिलोको लागि जस्तै नेपालीमा तपाईँले टाइप गर्नुहोस् के गर्दैछौ, के गर्दैछौ, वाट आर के गर्दैछौ, के गर्दै, ए यस्तो भयो है, के गर्दै, यो किन भयो है त, छौ है। तपाईँ सोच्नु होला के गर्दैछौ भन्दाखेरि वाट आर वी डुइङ भनेको यो कसरी भयो भनेर सोच्नुहुन्छ होला है। यहाँ लेखेकै के छ भन्दाखेरि छौँ भयो नि त, छौँ भयो नि, छौ हुनु पऱ्यो क्या, एकछिन है त, छौ है, छौ। ल हेर्नुहोस् है, यसले पनि फरक पार्छ क्या। नेपाली टाइपिङ चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भनेर के गर्दैछौ भन्यो भने वाट आर यु डुइङ भन्ने हुन्छ होइन। अघि के भएको थियो, कन्फ्युजन भएको थियो नि, के गर्दैछौँ, के गर्दैछौँ, हामी के गर्दैछौँ यार यहाँ भने जस्तो टाइपको यो टाइपिङ भएछ क्या। अनि म नै आफै छक्क परिरह, अनि यसो हेरेको के गर्दैछौँ भएछ क्या। छौँ भनेको हामी चाहिँ के गर्दैछौँ त भने जस्तो वाट आर वी डुइङ भन्ने टाइपको भयो नि त होइन। तर के गर्दैछौ, छौ भनेपछि उसलाई सोध्यो नि त, ओ वाट आर यु डुइङ भनेर यसरी आउँछ है। अब जस्तै खाना पाक्यो, पाक्यो भनेर सोध्यो भने त्यसरी नै आउँछ होइन। अब म तपाईँलाई अब इङ्ग्लिसबाट नेपालीमा लाने पनि, हामीले नेपालीबाट इङ्ग्लिस लग्यौँ है, त्यसको लागि पनि के गर्ने भने इङ टु नेप है, नझुकिनु होला, इङ टु नेप गर्नु पऱ्यो है, नेप। नाइस, राम्रो। लेट्स प्ले, खेल्न जाउँ यस्तो टाइपको हुन्छ क्या, जो इङ टु नेप, नेप टु इङ होइन। नेपाली पिपुलहरूलाई त यही नै हुन्छ होइन, नेपालीहरूलाई त। र अर्को अब पिसीबाट गर्न मिल्छ, कम्प्युटरबाट, त्यो चाहिँ हामी पछि अर्को दिन फेरि सिकौँला होइन। सो अहिलेको लागि चाहिँ मैले यति नै गरेँ है त। यो हाम्रो ट्रान्सलेसनको बारेमा यो तपाईँलाई सर्टकटमा चाहिँ मैले सिकाउने प्रयास गरेँ है त। साथीहरू, आजको यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि नयाँ कुरा केही सिक्नु भएको छ भने के सिक्नुभयो तल कमेन्ट गरिदिनु होला। र अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीसँग स्टे ट्युन रहनुहोस् होइन, हामीसँगै रहनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोस्। र भनौँ न योभन्दा बढी केही बुझ्नु भएको छ भने पनि प्लिज हामीलाई तल कमेन्ट गरेर लेखिदिनुहोस्, ताकि हामीले पनि नयाँ कुरा अझ सिक्न पाऊँ होइन। सो नेक्स्ट टाइम फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरू माझ आउने बाचासहित अहिलेको लागि भने म निराजन टेक बज नेपाल युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। वी विल बी राइट ब्याक।